आदरणीय दर्शक प्रिय नमस्कार, रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरु, आज पनि मैले नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु, तपाईँहरूलाई चाहिँ देखाइरहेको छु जुन तपाईँले चाहिँ देखिरहनु भएको यो भिडियो रहेको छ अथवा यो जग्गा रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 रहेको यो दुई आना दुई पैसा तीन दाम जग्गा चाहिँ बिक्रीमा रहेको छ। साथीहरू, जुन तपाईले चाहिँ देख्न सक्नुहुन्छ यो जग्गा जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ, हेर्नुस् त यो जग्गा कति राम्रो जग्गा रहेको छ। एकदम अगाडि पछाडि चडक्क मिलेको चारपाटा मिलेको जग्गा रहेको छ साथीहरू, जुन तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। घर बनाउँदाखेरि चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार छोड्दाखेरि चडक्क राम्रो घर बन्दछ। घर बनाउँदाखेरि चाहिँ कति पनि जग्गा खेर नजाने जग्गा रहेको छ साथीहरू, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ। यो जग्गामा चाहिँ बाटो 13 फिटको चाहिँ बाटो रहेको छ र यो चाहिँ माछा पोखरी चोकबाट चाहिँ जुन 3 किलोमिटरको दूरीमा रहेको छ साथीहरू। यो जग्गामा पुग्नको लागि चाहिँ माछा पोखरी चोकबाट चाहिँ जुन बाइपासबाट चाहिँ यो गंगा हलको अगाडि हुँदै जुन चाहिँ यो चाहिँ हामी चाहिँ फुलबारी गेट पुगेर फुलबारी गेटबाट थोरै अगाडिको चाहिँ एनआइसिएसियाको ब्याङ्क रहेको छ, जुन एनआइसिएसिया ब्याङ्कको चाहिँ थोरै अगाडिबाट चाहिँ ओह्रालो लागिसकेपछि चाहिँ हामी यो जग्गा भएको ठाउँमा पुग्न सक्छौँ। र अझ प्रष्ट रूपमा चाहिँ भन्नुपर्दा यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेको छ साथीहरू, जुन यो गोलडुङ्गाको फुटबल ग्राउन्ड, यो फुटबल ग्राउन्डको चाहिँ थोरै माथि चाहिँ रहेको यो जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू, जुन तपाईँले चाहिँ भिडियोमा देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 रहेको को यो जग्गा चाहिँ जुन दुई आना दुई पैसा तीन दाम जग्गा चाहिँ बिक्रीमा रहेको छ, जुन यो प्लानिङको चाहिँ जग्गा रहेको छ साथीहरू। यो चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार बनाइएको यो प्लानिङमा चाहिँ घर बनाउँदा नेपाल सरकारको मापदण्ड अनुसार मात्र चाहिँ छोड्नुपर्ने हुन्छ। कुनै अनावश्यक जग्गा घर बनाउँदा चाहिँ जग्गा छोड्नु नपर्ने ठाउँमा रहेको यो जग्गा चाहिँ थोरै जग्गा र थोरै पैसाको जग्गा र थोरै पैसा हुनेको लागि चाहिँ उपयुक्त हुने यो जग्गा चाहिँ रहेको छ, अति राम्रो जग्गा। यदि तपाईँहरूको लागि चाहिँ यो जग्गा उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो तपाईँले चाहिँ हेरेर सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। जुन यो चाहिँ मैले तपाईँलाई अघि नै पनि भने यो माछा पोखरी अष्टनारायण हल हुँदै फुलबारी गेट हुँदै चाहिँ यो जग्गामा पुग्न सकिन्छ साथीहरू। यो एकदम पारिलो ठाउँमा रहेको छ, एकदम घाम मजाले लाग्ने ठाउँमा रहेको छ साथीहरू। यो जग्गा चाहिँ पूर्व मोडाको जग्गा रहेको छ साथीहरू, पूर्वतिर फर्केको चाहिँ जग्गा रहेको छ, एकदम राम्रो जग्गा रहेको छ। यहाँबाट चाहिँ सार्वजनिक यातायातको चाहिँ गाडीहरू पनि नजिकैबाट चाहिँ आउजाउत गर्छ, त्यसैले चाहिँ हामी यता बजार झर्नको लागि पनि सजिलो हुन्छ। जुन बजार भनेको मतलब बालाजू माछा पोखरी चोक बाइपास आउनको लागि पनि सहज पुग्दछ साथीहरू। जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ जुन यो बाइपास माछा पोखरी चोक चाहिँ जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ। मैले अघि नै पनि तपाईँलाई चाहिँ यो बारेमा जानकारी दिएँ साथीहरू, जुन तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यो जग्गा। यो जग्गाको चाहिँ प्रतियाना मूल्य चाहिँ 18,50,000 रहेको छ। यो जग्गाको चाहिँ मूल्य चाहिँ प्रतियाना 18,50,000 रहेको छ, जुन तपाईँहरूलाई चाहिँ मैले यो भिडियो देखाइरहेको छु। मैले चाहिँ यो भिडियो यो जग्गाको चाहिँ अगाडि पछाडि दायाँ बायाँबाट पनि यो भिडियोबाट चाहिँ मैले चाहिँ राखिदिएको छु, यो भिडियोमा राखिदिएको छु, जसले गर्दा यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, यो जग्गामा चाहिँ सबै सुविधा रहेको छ। यो जग्गामा कुनै पनि किचलो रहेको छैन, एकदम फ्रेस जग्गा रहेको छ, जुनसुकै बेलामा पनि सहज रूपमा तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ, पास गरेर चाहिँ लिन सक्नुहुनेछ। जुन मैले यो जग्गाको मूल्य पनि तपाईँहरूलाई चाहिँ बताइसकेँ र कस्तो ठाउँमा रहेको छ त्यो पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराइसकेँ। र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98,49,93,14 रहेको छ भनेदेखि, अर्को नम्बर रहेको छ 98,082,44,880 रहेको छ, 98,082,44,880 रहेको छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ सिधै सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। र साथीहरू, जुन यो दुई आना दुई पैसा तीन दाम जग्गा रहेको छ, एकदम यो थोरै जग्गा भए पनि एकदम मिलेको जग्गा रहेको छ। र यदि तपाईँहरूलाई चाहिँ यस्तै टाइपको कुनै पनि ठाउँमा तपाईँहरूलाई चाहिँ चाहिन्छ भनेदेखि, कुन ठाउँमा कस्तो टाइपको प्रपर्टी चाहिएको छ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुनेछ कमेन्ट
मा चाहिँ लेख्न सक्नु नै छ। तपाईहरुको कमेन्ट को आधार में हामीले चाहिँ विभिन्न ठाउँको चाहिँ नयाँ नयाँ प्रॉपर्टीहरुको जानकारी लिएर आउने गर्दछौं साथीहरु। र तपाईहरुले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस्, जसले गर्दा हामीले राखेका हरेक प्रॉपर्टीहरु सहज रूपमा हेर्न सक्नुहुनेछ।